सब्सक्राइब गर्नुहोस् सम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्। जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म युवा पण्डित ज्योतिषी टिका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। पितृ सम्बन्धित मैले एउटा भिडियो लिएर आएको थिएँ, त्यो भिडियो हेरेर धेरैजनाले मलाई फेसबुकमा इमोमा म्यासेज गर्नुभयो, गुरुजी पितृहरू सपनामा आएर रिसाउनु भयो भने कस्तो फल हुन्छ, पितृहरू सपनामा आएर हाँस्नु भयो भने कस्तो फल हुन्छ, यो तपाईँले छुटाउनु भएछ, यस्तो त हामीले बारम्बार देखिरहन्छौँ, यसको के फल हुन्छ। धेरैले कल पनि गर्नुभएको थियो र मलाई सोध्नु पनि भयो र मैले त्यसको उत्तर पनि दिएँ। तर मैले भिडियोबाट यो उत्तर दिएँ भने सबैलाई थाहा हुनेछ भनेर मैले यो भिडियो प्रस्तुत गर्दैछु। अवश्य पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हाम्रो प्रस्तुति कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनुहोला, तपाईँहरूले कस्ता कस्ता सपना देख्नुहुन्छ। अवश्य पनि सपना भनेको एउटा ऐना हो, होइन, मैले बारम्बार भनेको छु, र आउने सम्भावित घटना दुर्घटना आदिलाई हामीले सपनामा देखिरहेका हुन्छौँ, त्यसलाई हामीले महसुस गर्न सकिरहेका मात्रै हुँदैनौँ। ढिलो छिटो हामीले ती प्रतिफलहरू अवश्य पनि प्राप्त गर्दछौँ। त्यसैले यस्ता कुराहरूलाई हामीले भरसक महिनामा हप्तामा दुई तिनचोटि देखिराख्यो भने ख्याल अवश्य पनि गर्नुपर्दछ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोस्, छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला र लाइक कमेन्ट सेयर आदि गरेर हामीलाई साथ दिनुहोला। यस्ता यस्ता हरेक भिडियोहरू तपाईँहरूको समक्षमा म लिएर अवश्य आउने नै छु। आउनुहोस् आजको विषयवस्तुतर्फ हामी लागौँ। पितृहरू सपनामा आएर रिसाउनु भयो भने, तपाईँलाई गाली गर्नुभयो भने, अथवा पितृहरू ठुस्केको देख्नुहुन्छ तपाईँले, तपाईँ छेउमा जानुहुन्छ उहाँहरू बोल्नुहुन्न उत्ता फर्किनुहुन्छ, यस्तो सपनामा बारम्बार देखिरह्यो भने उहाँहरूले कुनै न कुनै इच्छा पुरा नगरिकन उहाँहरू बित्नु भएको छ, उहाँहरूले कुनै न कुनै इच्छाहरू पुरा नगरिकन उहाँहरू बित्नुभयो, अथवा केही खाउँ खाउँ भन्दै हुनुहुन्थ्यो त्यो खान पाउनु भएन, अथवा केही लाउँ लाउँ भन्दै हुनुहुन्थ्यो त्यो लाउन पाउनु भएन, होइन, यो स्थिति भएर उहाँहरू बित्नु भएको छ। त्यसैले तपाईँहरूले उहाँहरूका निमित्तमा अवश्य पनि अब के कारणले रिसाउनु भयो त्यो त हामीलाई थाहा हुँदैन, तर पनि केही लाउने कुराहरू केही खाने कुराहरू औँसीका दिनमा अथवा तिथिका दिनमा उहाँहरू बित्नु भएको तिथिका दिनमा अथवा कुशे औँसीका दिनमा पौखे औँसीका दिनमा होइन अनि माता तीर्थ औँसीका दिनमा अनि ईश्वर श्राद्ध आदि आउँछन् यी तिथिहरूमा तपाईँले गरिब दिन दुखी आदिलाई बाँडिदिनुहोला, खान दिनुहोला, ब्राह्मण आदिलाई भोजन गराउनुहोला, उहाँहरूलाई दान दक्षिणा आदि दिनुहोला सङ्कल्प गरेर, पितृहरूले चाहिँ शान्ति पाउन् भनेर यी काम गर्नुहोला, अवश्य पनि तपाईँहरूलाई पितृहरूले आशीर्वाद दिनुहुनेछ। र पितृहरू सपनामा आएर हाँस्नु भयो भने कस्तो फल हुन्छ, हाँस्नुमा दुईवटा अर्थ हुन्छ, जस्तै तपाईँहरूका अगाडि आएर पितृहरू मुसुक्क हाँस्नुभयो, हामीलाई थाहा हुन्छ व्यक्ति कुन हिसाबले हाँस्दैछ, हामीलाई नकारात्मक सोचेर हाँस्दैछ कि अथवा सकारात्मक सोचेर हाँस्दैछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। सकारात्मक सोचेर उहाँहरू हाँस्दै हुनुहुन्छ, मुसुक्क हाँस्नुभयो, मुस्कान दिनुभयो, होइन, हामीलाई आशीर्वाद जस्तो गरेर अथवा आशीर्वाद दिएको जस्तो गरेर हाँस्नुभयो, यस्तो भयो भने अवश्य पनि उहाँहरू मोक्ष गति मा प्राप्त हुनुभयो, उहाँहरूले मोक्ष पाउनुभयो र हामीदेखि खुसी हुनुभयो, प्रसन्न हुनुभयो भन्ने हामीलाई सङ्केत हुन्छ। तर हाम्रा अगाडि आएर धेरै ठुलो स्वरले हाँस्नुभयो, होइन, नकारात्मक तरिकाले नकारात्मक दृष्टिले हाँस्नुभयो भने हामीमा केही सङ्कट आउँदैछ, अब सावधान हुनु है, तिमीमा केही सङ्कट आउँदैछ, तिम्रा कार्यहरू फेल हुँदैछन्, तिमीले के कार्य आँट्दैछौ त्यो कार्यहरू सफल हुँदै छैनन् भन्ने सङ्केत उहाँहरूले दिनुभएको हुन्छ। यो पनि नराम्रो त होइन, उहाँहरूले सङ्केत दिनुभएको हुन्छ, हामीलाई सजगता गराउनु भएको हुन्छ, तर पनि हाम्रा लागि यी अशुभ नै हुन सक्दछन्।
त्यसैले पितृहरू हाँस्नु भयो भने कस्तो फल हो र उहाँहरू रिसाउनु भयो भने कस्तो फल हो। मैले तपाईँहरूको समक्षमा यो भिडियो लिएर आएँ, अवश्य पनि कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला, कस्ता कस्ता सपना देख्नुहुन्छ कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ म टिका पौडेल तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय, जय श्री हरि।